नमस्कार दाजुभाइहरू, यो हाम्रो ड्राइभर टोलको एरिया हो। यो ठुलो टावर देखिएको टुलिप होटल हो। यो शिवपुर जाने माइक्रो हिँड्ने बाटो हो। यस बाटोमा यो लोकेसनमा आउने यो लोकेसन हो। यो लोकेसनमा आउने यिनी भ्यूहरू हाम्रो साइला एग्रो इन्जिनियरको अगाडिको भ्यू हो। और यो हाम्रो कंपनी हो जो यहाँ एक साइला एग्रो इंजीनियर स्थापित भएको एरिया छ। यो कंपनी को गेट हो और यो एरिया हो। और यो शिवपुर जाने माइक्रो हिँड्ने बाटो हो। यो ड्राइभर टोलको आकाशे पुल छ, त्यहाँनिरबाट भित्र छिर्ने पूर्व साइड हिँड्ने बाटो हो। यो साइला ग्रिल को लोकेसन हो। ये यसरी देख्दा देखिन्छ। यो कंपनी को गेट हो, कंपनी को बोर्ड भयो यहाँ। यो साइला ग्रिल को ऑफिस हो। वेलकम टू साइला इंजीनियरिंग एग्रो इंजीनियरिंग। यो भित्रको लोकेसन हो चाहिँ यहाँ कम्प्युटरहरु भएको यो अफिस हो। यो क्ल्याम्पहरु भए। सीमित क्वान्टिटीहरु यहाँ राखिन्छ, बाकीको वर्कशपमा हुन्छ। यो साइला इंजीनियर को लोकेसन हो। यो टिन लागेको चाहिँ साइला इंजीनियर को अफिस हो। यो चाहिँ कंपनी को गेट को एरिया हो। अब गेट भित्र प्रवेश गरौँ। यता साइला ग्रिल छ, यता साइला एग्रो इंजीनियरिंग छ। यो कंपनी हो। अहिले बिहानको टाइम हो, केटाहरु काममा आएन। सीएनसी प्लाज्मा भयो, और सीएनसी मिलिङ मसिन भयो, एनी पावर प्रेस मसिन भयो, ठुलो पावर प्रेस मसिन, यो हाइड्रोलिक पावर प्रेस मसिन। वर्किङ टुलहरु म्याक्सिममहरु हामीसित प्रोभाइड भएका छन्। यहाँ लेथ मसिनहरु छ। और यो ठुलो हाइड्रोलिक पावर प्रेस मसिन हो, उता फेरि पावर प्रेस मसिन छ। यो हाम्रो वर्किङ एरिया हो। और यो हाम्रो माथितिर एउटा सानो खाले क्रेन लागेको छ, जस्तो हाम्रो हेभी प्लेटहरु ट्रान्सलेसन गर्न पर्यो भने त्यो पनि गर्न मिल्ने खाले सबै टाइपको काम गरिन्छ।